नमस्कार। आज पनि म यहाँहरूलाई घरायसी प्रयोजनको सामग्री इन्डक्सन चुलोको बारेमा बताउन गइरहेको छु। अहिलेको जमानामा यो विद्युतीय सामग्रीहरूको प्रयोग बढ्दै गइरहेको छ। त्यस्तै अहिले इन्डक्सन चुलो पनि धेरैको घरमा आइपुगेको छ र कतिपयले इन्डक्सन चुलो कस्तो हुन्छ, यसका फाइदा बेफाइदा के छन्, यो चलाउन गाह्रो हुन्छ कि डर हुन्छ कि केटाकेटी बुढाबुढी भएको ठाउँमा भन्ने पनि लागेको हुनसक्छ। म आज इन्डक्सनको बारेमा धेरै कुरा खुलासा गर्ने छु र यो इन्डक्सन चुलो एउटा यस्तो प्रविधि हो जहाँ विद्युत सर्ट नगराइकन विद्युतीय कोइलबाट चुम्बकीय शक्ति प्रयोग गरेर मेटल यो फलाम र स्टिलमा एउटा शक्ति पैदा हुन्छ र त्यो शक्तिमा ताप पैदा भएर हाम्रो भाँडो तात्छ। अरू जुन कुनै तपाईको यो चुलोहरुमा पनि तलबाट ताप दिइन्छ। जस्तो हाम्रो ग्यास चुलो नजिकै मैले देखाइरहेको छु, ग्यास चुलो छ। त्यो ग्यास चुलोमा पनि तलबाट आगोको राप आउँछ र भाँडो तात्ने हो। अर्को इन्फ्रारेडमा पनि तपाईको प्लेट हुन्छ, त्यो प्लेट तात्छ र भाँडो तात्छ। तर यो इन्डक्सनमा त्यस्तो होइन। इन्डक्सनमा भाँडो तात्दैन, तलको इन्डक्सन तात्दैन। इन्डक्सनमा बिल्कुल चिसै हुन्छ इन्डक्सन, तर यो भाँडो तात्छ। यो यस्तो प्रविधि हो त्यसले जुन भाँडोलाई त्यसले फलाम र स्टिललाई तताउन सक्छ, त्यो फलाम र स्टिल त्यसको कोइलको माथि नजिकै आइपुगेपछि त्यो आफै तात्छ। त्यसकारण यसमा जोडिरहन त्यही नजिकै जोड्नु पर्दैन। अलिकति तपाईको भित्र एउटा कुट कागज छिर्ने जति हामीले कुट कागज एउटा राखेर त्यो माथि हामीले यो इन्डक्सन बेस भएको भाँडाकुँडा राख्यो भने पनि त्यसबाट हामीले खाना तरकारी पकाउन सक्छौँ। अहिले मैले यहाँ यो इन्डक्सन बेस भएको कराईमा यो काउली पकाइरहेको छु र इन्डक्सनको धेरै फाइदा छ। कहिलेकाहीँ हामी चुलो बालेर त्यसलाई निभाउन बिर्सेर गयौँ भने भाँडो डढेर खाग खरानी भएको पनि हामीलाई थाहा छ। तर इन्डक्सन चुलोमा त्यस्तो हुँदैन। इन्डक्सन चुलोमा ओभरहिट भएपछि यो आफै अफ हुन्छ। त्यसपछि इन्डक्सन चुलोमा करेन्ट लाग्दैन। यो करेन्ट लिक हुने सम्भावना तपाईको 99% चाहिँ यो सम्भावना कम हुन्छ। यो भित्र त्यस्तो कोइल हुन्छ, त्यो माथि ब्याड कन्डक्टर प्रयोग गरिएको हुन्छ। त्यो माथि तपाईको अझै अर्को लेयर हुन्छ। अनि यो इन्डक्सन दुई किसिमको हुन्छ। एउटा चाहिँ तपाई हाम्रो मोबाइल जस्तो बटमवाला मोबाइल र एन्ड्रोइड मोबाइल भने जस्तै यो टच र बटमवाला दुई किसिमको हुन्छ। मेरो चाहिँ यो टचवाला हो। यो टचमा चाहिँ किटिक किटिक पारेर बटम थिच्नु पर्दैन। यो आफै कोइल हिट नहुने भन्नाले कोइलतिर यसको समस्या हुँदैन। यसको समस्या हुने भनेको यो बटममा हो। जुन मैले यो भन्दा अघिल्लो इन्डक्सन चुलो प्रयोग गर्दाखेरि त्यो चाहिँ मैले बटनवाला लिएर आएको थिएँ। त्यो बटन हामीले त हरेक चोटि बाल्दा निभाउँदा यसमा भोल्टेज बढाउँदा घटाउँदा तापक्रम बढाउने घटाउने जुन जस्तो यो 2200 वाटको छ भने यसलाई हामीले 200 देखि 2200 सम्म पुर्याउन सक्छौँ। सामान्यतया 1800 मा यो स्टार्ट भएपछि चल्छ। त्यस्तै 1300 1400 1500 1600 वाटको बजारमा किन्न पाइन्छ। तर चाइनिज सस्तो खाले किन्दाखेरि चाहिँ धेरै टिक्दो रहन्छ। अहिले मैले यो कागजमाथि राखेर देखाइरहेको छु। यो एकदम फोटोकपी पेपर हो। फोटोकपी पेपरमाथि मैले एउटा भाँडामा पानी तताउन लागिरहेको छु। हेर्नुहोस्, मैले यसमा पानी राखेको छु। यो म देखाइरहेको छु, यसलाई नकाटिकन देखाउने प्रयत्न गर्छु।
हेर्दै जानुहोस् मसिनो पानीको त्यो हिट हुन थालेपछि फोका निक्लिँदैछ, अलिअलि बाफ निक्लेको छ। अब फोकाहरू फुट्न थाल्यो, निस्किन थाल्यो। मैले अहिले एउटा हातले यो क्यामेरा समातिरहेको छु र अर्को हातले म यो भाँडो उम्लेपछि म निकाल्छु। यो तलको कागजलाई यसले हिटै गर्दैन, यो यस्तो सिस्टम हो। ल पानी उम्लिसक्यो। अब म यो भाँडो बन्द गरेर निकाल्छु। पहिला यसलाई अफ गर्नु पर्यो। मैले अफ गरेँ। पानी उम्लिरहेको छ। ल हेर्नुहोस्, मैले निकालेँ। यो कागज जस्ताको तस्तै छ। यो अलिकति तपाईँको यसमा आइरन बसेको जतिको तातो पनि हुँदैन। यो भर्खर पानी उम्लेको ठाउँ म तपाईँलाई छामेर देखाउँछु। त्यो सेन्टरमा त्यो भाँडोको तातोले अलिअलि तातो भएको हुन्छ, नत्र कहीँ तातो हुँदैन। यसरी यो यति सुरक्षित हुन्छ तातोको हिसाबले पनि। त्यसो यसको मेरो यो 80 वर्षको हजुरआमा हुनुहुन्छ। 80 वर्षको हजुरआमालाई म पानी तताउनु भन्छु। उहाँले सबै खानाहरू जस्तो यो अटोमेटिक ग्यास चुलोमा पनि उहाँलाई गाह्रो हुन्छ। त्यो ग्यास चाहिँ बेसकन पडाङ्ग पड्काउनुपर्छ। त्यो सक्नुहुन्न उहाँले बाल्न। अरू ग्यास बाल्न अरू कुनै पनि भन्दा मेरो हजुरआमालाई यो इन्डक्सन चुलो चाहिँ एकदम सजिलो लाग्छ। उहाँले खानाहरू पनि यही इन्डक्सनमै बनाउनुहुन्छ। अब यसलाई यसो छोइदिएपछि, दुईचोटि छोइदिएपछि यो भइसक्यो। अब यहाँ अलि धेरै नै पानी राख्नुभयो। यो धेरै पानी राखेको हुनाले अलि यो पानी तात्न अलिक टाइम लाग्छ। ग्यासमा भन्दा यसमा छिटै हुन्छ र बिजुली पनि कम खपत हुन्छ। किनभने यो कोइल जुन हाम्रो अरूमा चाहिँ कोइल आफै हिट भएर तात्नै हुन्छ, तर यसमा चाहिँ कोइल हिट नहुने, कुल कोइलबाटै यो चाहिँ इनर्जी चाहिँ हाम्रो यसमा ताप पैदा चाहिँ हाम्रो फलाम र स्टिलमा हुने हुनाले यो त्यति खतरा पनि हुँदैन, सजिलो हुन्छ। यो जस्तो यसको राम्रा पक्षहरू धेरै छन्। जस्तो इन्फ्रारेड चुलो चाहिँ तपाईँको तात्न धेरै समय लाग्छ। त्यस्तै सेलाउनु पनि धेरै समय लाग्छ। त्यहाँ बच्चाहरूले छोयो भने पोल्छ भने यसमा त्यस्तो हुँदैन। यो तात्न सेलाउन एकैछिनमा हुन्छ। र यसको समस्या भनेको यो चाहिँ अलिकति यसलाई कुलिङ एउटा फ्यान हुन्छ, त्यो फ्यान चाहिँ कराउँछ यसमा। यो अहिले पानी लगभग तातिसक्यो। यसको कुलिङ फ्यान कराउँछ, आवाज आउँछ। त्यो बाहेक यसले चाहिँ फलाम र स्टिल बाहेक अरूलाई यसले हिट दिँदैन। त्यो बाहेक यो सबै कुरामा उत्तम छ। धन्यवाद।